जय मसी खिसन चर्चमाथि र आस्थामाथि चाहिँ जुन किसिमको आक्रमण भइरहेको छ यो नघट्नुपर्ने नहुनुपर्ने कुराहरू भइरहेको छ चा। यो चाहिँ हेर्दाखेरि कुनै आस्थामाथि र व्यक्ति माथि माथि देखिन्छ तर यसले चाहिँ यसरी नै निरन्तरता दिइराख्ने र यसमाथि चाहिँ राज्यले निरन्तर नगर्ने र रा, राज्यले यसप्रति ध्यान नदिने भनेदेखि यसले चाहिँ जातीय धार्मिक किसिमका द्वन्द्वहरू सिर्जना गर्ने र सद्भावलाई चाहिँ भत्काउने काम गर्छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ त्यसले गर्दा यो नहुनुपर्ने कुराको चाहिँ सुरुआती नहुनुपर्ने कुराको चाहिँ सिम्टम हो एउटा सुरुआतीको एउटा चिन्हको रूपमा चाहिँ मैले लिएको छु जुन धर्मको नाउँमा उहाँहरूले जुन किसिमको अभिव्यक्तिहरू चाहिँ धार्मिक अभिव्यक्ति छैन हो विकृतियुक्त वितृष्णयुक्त बि, अभिव्यक्तिहरू छन् त्यसैले गर्दाखेरि यी अभिव्यक्ति दिने व्यक्तिहरू धार्मिक समुदाय र धार्मिक सम्प्रदायका व्यक्ति होइनन् भन्ने कुरा चाहिँ मलाई लाग्छ चा। किनभनेदेखि धर्ममा त त्यस्ता किसिमका शब्दहरू वक्तव्यहरू त्यस्ता किसिमको अभिव्यक्तिहरू दिन त मनाइ गरिएको छ उहाँहरू सक् साँच्चै धर्म स्थापना र धार्मिकतालाई स्थापना गर्न चाहनुहुन्छ र सद्भाव स्थापना गर्नुहुन्छ त्यो किसिमको अभिव्यक्तिहरू त्यो किसिमको उच्चारणहरू त्यो किसिमको किसिमको सद्भाव र प्रेम दया अनुग्रहका कुराहरू मेलमिलापका कुराहरू को को चाहिँ अभिव्यक्ति दिनुपर्ने क्रममा चाहिँ उनीहरू चाहिँ हत्या हिंसा हतियारका कुराहरू यो चाहिँ यो चाहिँ धर्मभित्र पर्छ जस्तो मलाई लाग्दैन यो चाहिँ उसृङ्खला भित्र र उत्शृङ्खलित व्यक्तिका अभिव्यक्तिहरू हुन् भन्ने कुरा चाहिँ चे मलाई चाहिँ लाग्छ उनीहरू धार्मिक समुदाय भनेदेखि त आफ्नो अधिकारको कुराहरू आफ्नो पहिचानका कुराहरू आफ्नो अस्तित्व र आफ्नो सुरक्षाका कुराहरू गर्ने थिए हो तर यो धार्मिक समुदाय नै नभएको र उृङ्खला समूहका अभिव्यक्तिहरू चाहे राजनीतिको नाउँमा होस् चाहे जातिको नाउँमा होस् चाहे धर्मको नाउँमा होस् यो समूह चाहिँ धार्मिक समुदायभन्दा पृथक समुदाय, समुदाय उृङ्खला उत्पन्न गर्ने र उृङ्खलित समुदायको चाहिँ यो एउटा झुन्डाको रूपमा म चाहिँ लिन्छु किनभने स्थानीय सरकार छन् विभिन्न किसिमको जातिहरू बसेर छन् विभिन्न किसिमको धर्महरू बनेका छन् भनेदेखि उहाँहरूलाई किसिम चोट पुगेको छ भने उनीहरूको आफ्नो अभियान गर्नु छ भनेदेखि चाहिँ सकारात्मक विचारहरू लिएर समाजको निम्ति फाइदाका कुराहरू समाजको निम्ति वेलफेयरका कुराहरू असल कुरा लिएर गर्नुपर्ने हो कि होइन तर समाजमाथि धावा बोलिन्छ भनेदेखि त्यो धर्म समूह भनेर त म कुनै किसिमको धार्मिक समूह मान्दै मान्दिनँ म चाहिँ हो धार्मिक समूहले मान्दै मान्दिनँ यदि कुनै पनि तर्फबाट यदि ख्रिस्चियनको नाउँमा त्यस्तो गरिएको छ भने पनि त्यो धर्म समूह होइन हिन्दूको बुद्धिस्टको किराँतको अथवा अन्य कुनै पनि आस्थाकाहरूले चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति र त्यस्तो किसिमको क्रियाकलापहरू दिन्छन् भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ धार्मिक समूहभित्र गनिँदैनन् तिनीहरू चाहिँ उसृङ्खला विखण्डनवादी र स्वार्थवादीको समूहको रूपमा म चाहिँ दिन चाहन्छु म यो पनि भन्दछु कि यस यस्ता किसिमको अभिव्यक्ति र यस्ता किसिमको क्रियाकलापप्रति अब हामी साँच्चै धर्म मान्नेहरू चाहे हिन्दूवादी हुन् चाहे बुद्धिस्टहरू हुन् चाहे किराँतहरू हुन् हामी साँच्चो ख्रिस्चियनहरू हुन् साँच्चो धर्म मान्छ भने लेट्स कम टुगेदर हामी सँगै आएर देशको निम्ति समाजको निम्ति नेपालका नागरिकको निम्ति समुदायको निम्ति सद्भाव स्थापना गर्नको निम्ति हामी एकजट एक एकजुट हुनुपर्छ र यस्ता किसिमका झुन्डाहरूलाई र यस्ता किसिमका अभिव्यक्तिलाई यस्ता किसिमका क्रियाकलापहरूलाई चाहिँ हामीले निरसित तुलाउनु पर्छ र नेपाल सरकारलाई पनि हामीले अनुरोध गर्नुपर्छ कि नियन्त्रण गरिनुपर्छ र तपाईँले एउटा कुरा के ल्याउनु भयो भने रापरापाका कुराहरू अथवा हिन्दूवादीका कुराहरू ल्याउनु भयो रापराप पनि त नेपालको पार्टी हो रापराप पनि नेपालका जनताहरू हुन् नेता पनि सबैका नेताहरू हुन् राजनीतिक धर्मको नाउँमा राजनीतिक गर्न त त्यो त्यो गर्न पाउँदैन भन्ने कुरा होइन तर त्यो धर्मले सबै नेपालीहरूको निम्ति सद्भाव सबै नेपालीहरूको नेपालको निम्ति र नेपालीको निम्ति त्यो धर्मले उच्च कोटि उच्च कोटिको चाहिँ के अरे योगदान दिन्छ भनेदेखि उहाँ उहाँहरूको पछि त मान्छे स्वतः लागिहाल्छ नि होइन किन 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 धार्मिक सद्भाव बा, भत्काएर चाहिँ भ बा, भड्काएर चाहिँ आफ्नो स्वार्थको निम्ति काम गर्नुपर्ने आफ्नो स्वार्थलाई स्वार्थको निम्ति आफू हिरो बन्नुपर्ने जस्तो तपाईँले अघि भन्नुभयो एक मिनटमा सिद्ध्याउँछु के खिर्सियान मात्रै छ अन्त धरानमा एक मिनट त्यहाँ हिन्दू छैनन् त्यहाँ बुद्धिस्टहरू छैनन् त्यहाँ किरतहरू छैनन् धरान भनेको खिर्सियानको मात्रै हो कि हर्क साङपाङलाई खिर्सियानको जुन किसिमको एउटा त्याग लगाइदियो नभएका नभएका कुराहरू उसृङ्खला उत्पन्न गरेर धार्मिक व्यक्तिहरूले र धर्मका गुरुहरूले दिनै नहुने किसिमका अभिव्यक्तिहरू दिएर चाहिँ सद्भाव खलबलाउने कामहरू भइरहेका छन् त्यसैले म एउटा नेपालको हो मेरो आस्थाको आधारमा म इसाई हुँ तर नेपालको नागरिकको हैसियतले र एउटा नागरिकको हैसियतले र नेपालको एउटा स्वच्छ नेपाली भएको हैसियतले म के अनुरोध गर्छु भनेदेखि सम्पूर्ण धर्मलम्बीहरूले पनि यसपट्टि ध्यान जानुपर्छ नेपाल सरकार र स्थानीय सरकार र ले पनि सुरक्षाको प्रतिभूति गर्नु सक्नुपर्छ अनुभूति दिलाउनु सक्नुपर्छ हो म चाहिँ यसरी चा अनुरोध गर्छु त्यसैले गर्दाखेरि चाहे यो राजनीतिको नाउँमा होस् धर्मको नाउँमा यस्ता किसिमका विसङ्गति र विकृतिहरूलाई चाहिँ हामीले निराश्रित तुल्याउनै पर्दछ म नाम तोकेर भन्न चाहन्न जुनै सुकेको ग्रुपहरू हुन् यस्तोलाई यस्तो यस्तो यसको यस्ता यस्ता किसिमका अभिव्यक्ति र यस्ता किसिमको क्रियाकलापलाई हामीले प्रतिकार गर्नुपर्छ प्रतिकार भनेको चाहिँ हामीले चाहिँ हतियार उठाएर होइन तर सत्यताको साँचो र एउटा अभियान लिएर चाहिँ हामी अघि बढ्नुपर्छ हामी हामी चाहिँ पिस किपर होइन शान्ति स्थापना गर्ने शान्ति शान्तिमा बस्ने र शान्ति स्थापनाका अभियन्ताहरू चाहिँ बाइबल विश्वास गर्ने खिर्सानहरू चाहिँ यसको रूपमा म चाहिँ लिन्छु शान्तिको अभियन्ता र शान्ति स्थापना गर्ने र पिसमेकर एन्ड पिस किपर भन्छ हामी पिसमेकर पनि हौ पिस किपर पनि हौ तर यस्तो हुन्छ होइन एउटा शान्त शान्त पोखरीमा कसैले चाहिँ ढुङ्गा हानेर छाल उठाउँछ भनेदेखि त्यो छाल उठेर कोही व्यक्ति बाँध फुटेर त्यो छालमाथि ढुङ्गा परेर ढुङ्गा फालेर त्यो बाँध फुटेर चाहिँ त्यस बाँधले कुनै किसिमको दोस्रो रूप लिएको खण्डमा त्यो बाँध त्यो पोखरी जिम्मेवारी हुने छैन नि त जसले ढुङ्गा हानेको छ तिनीहरूले नै जिम्मा जिम्मेवारी हुनुपर्दछ आज आज नेपालमा खिस्टानमाथि जुन किसिमको अतिक्रमण हुँदैछ आक्रमण हुँदैछ जुनप्रति चाहिँ शान्तमा बसिराखेका के अरे समुदायमाथि जुन किसिमको आक्रमण गर्दैछ भोलि यसले जस्तो किसिमको नतिजा ल्याए तापनि जसले ढुङ्गा हानेको छ जसले जसले उहाँ हामीमाथि आक्रमण गरेका छन् जसले धावा बोल्दछन् उनीहरू जिम्मेवारी हुनुपर्दछ यसको प्रतिक्रियाको प्रति प्रतिक्रियाको जवाबदेही त हुनुपर्ने छन् त्यसले कस्तो रूप लिन्छ भनेर म यसरी नै भन्न सक्दिनँ मैले किसिमको गलत अभिव्यक्तिहरू दिएर कसैलाई उत्तेजित पार्नु पनि मलाई छैन तर मैले के भन्छु भनेदेखि सु एउटा शान्ति कामीहरूलाई एउटा शान्त पिसमेकरहरूमाथि के अरे भन्ने कुदृष्टि कुविचार गरेर आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति कसैले ढुङ्गा हान्ने प्रयत्न नगरे हुन्थ्यो एक दोस्रो कुराहरू यस्ता पनि छन् कि जसरी मसो दलियो होइन उहाँहरूको धर्मले कसैलाई मसै दल्नु छ भने त्यो धर्म होइन आज यस्ता किसिमका धर्मको नाउँमा गर्ने कुनै पनि आस्थाहरू आफै पलायन भएर गएका छन् हो त्यो म के भन्छु भने खिर्सियनलाई पलायन गराउने विस्थापित गराउने यो रणनीति भन्दा पनि उहाँहरू आफै विस्थापित हुने क्रियाकलाप चाहिँ हो भनेर उहाँले जाने हुन्छ एक आ दोस्रो कुरो चर्च भत्काउने कुराहरू चर्च भत्कायो त्यो माटोको कुरो भत्कायो तर विश्वासलाई कसैले पनि भत्काउन सक्दैन खिस्चियनहरूको विश्वासलाई कसैले पनि भत्कायो इतिहासमा यस्ता कहीँ पनि त्यस्ता इतिहास छैन कि हो कि खिर्सियनका विश्वासका पर्खलाहरू भत्काएको हामी कहीँ पनि देख्दैनौँ किनभने मान्छे बिल्डिङ हो माटो हो त्यो मन्दिर पनि भत्किन्छ गुम्बा पनि भत्किन सक्छ चर्च घर पनि भत्किन सक्छ किराँत मङ्खीमार पनि भत्किन सक्छ तर मानिसले अपनाएका हृदयभित्र हृदयभित्र आत्माभित्र आत्माले ग्रहण गरेको आस्थाले कसैले पनि भत्काउन सक्दैनन् त्यसैले म एउटा कुरा चाहिँ निश्चयको साथ भन्न चाहन्छु कि निश्चय साथले भन्न चाहन्छु कि ख्रिस्चियन आस्थाहरू भत्काएका जेलमा हानेर राखेर रा थुनेका कुनै पनि शक्ति र सामर्थ्यले कुनै पनि हातले बन्दुकले शक्तिले तरबारले भत्काएको म अहिलेसम्म इतिहासमा देखेको छुइनँ छैन त्यसैले गर्दाखेरि यस्ता किसिमका भत्काउने कुराहरूलाई हामी कतिपटक चाहिँ यसलाई हामीले ठुलो मुद्दा बनाउनु पर्ने पनि कारण छैन तर पनि के छ भनेदेखि आफ्नो उहाँहरूले आफ्नो आस्थाको अभ्यास गर्दा अथवा हामीले आफ्नो आस्थाको अभ्यास गर्दाखेरि शान्तिलाई ल्याउनु चाहिँ भएन अब उहाँहरूले चर्चले भत्काएर शान्ति खलबलाउँछ भनेदेखि त्यसको जिम्मेवारी भोलि त्यसले उत्पन्न गराउने हरेक हरेक किसिमका रिजल्ट भन्छ नि नतिजाको जिम्मेवारी उहाँले लिनुपर्ने हुन्छ यदि हाम्रो तर्फबाट भएको छ भने नि हामीले जिम्मा लिनुपर्छ एक दोस्रो कुरो चाहिँ यो एकदमै अब युद्धार। युद्धार को को म अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु नेपालमा अहिलेसम्म धार्मिक विश्वको सबै प्रायः जसो सबै देशहरूमा चाहिँ धार्मिक युद्धहरू भएका देख्दा आस्थाको आधारमा जेनोसाइडहरू जातीय युद्धहरू धार्मिक युद्धहरू भएका छैनन् नेपाल एउटा शान्ति क्षेत्र शान्ति क्षेत्र घोषित देश हो हो यसलाई के भन्नु पऱ्यो भनेदेखि शान्ति भनेको लडाइँको बन्दुक र बारतको मात्रै होइन धर्ममा पनि आस्थामा पनि हामी शान्ति है मानव समाजमा पनि हामी शान्ति अनि युद्धको विषयमा पनि हामी शान्ति कुनै कुरामा पनि हामी शान्ति क्षेत्र घोषणा गरिएको तर यो शान्ति क्षेत्र घोषणा गर्नमा हो किनभनेदेखि यो भारतको समर्थन थिएन आज यही दिन आउनको निम्ति पनि भारतले समर्थन नगरेको हुनुसक्दछ यसमा मलाई के पनि एउटा डाउट ल्याएर जाने यो समयमा चाहिँ मैले विगत दिनहरू पनि भन्दै आएको छु कि भन्दै आएको छु कि यहाँ भाजपाको हो मोदी सरकारको एकदमै ठुलो हात हुन सक्दछ र हो किनभने हाम्रो धर्मगुरुहरूले भन्दा छ कि के अरे हाम्रो के धर्मगुरुहरूले चाहिँ युट्युबमा सामाजिक सञ्जालमा बोलिरहेछन् हामी भारतबाट चाहिँ नाङ्गा जोगीहरू चाहिँ हजारौँ ओह्राल्नेछौँ भारतले दि सहायता दियो भने हामीले त खुल्लम खुल्ला भारतको प्रभाव छ भन्ने कुरा चाहिँ हाम्रो धर्मगुरुको अभिव्यक्तिहरू छन् हामी हामीले कहिले पनि नाङ्गा बाबाको कुरा गर्दै छैनौँ हामी विदेशीका हामी खिसेन आफै भए तापनि हामी नेपाली खिरसायनहरू हौँ हामी विदेशीको हस्तक्षेप विदेशीको विदेशीको धार्मिक हस्तक्षेप सैद्धान्तिक हस्तक्षेप हामी सदैनौँ किनभनेदेखि कि बाइबल कहाँबाट आयो किन आयो भनेसँग हाम्रो सरकार रहँदैन तर बाइबलमाथि हामी विश्वास गरेको पूर्ण रूपले हामी नेपाली खिर्सियन भएर विश्वास गरेका हौँ हामी नेपालीहरू हौँ हाम्रो पहिलो त्यहाँ चाहिँ पहिलो कुरो हामी राष्ट्रको निम्ति हामी यहाँ छौँ इसाईहरू राष्ट्रको निम्ति इसाईहरू सत्य आस्थाको निम्ति यो देशमा चाहिँ खडा भएका छन् त्यसैले गर्दाखेरि हामी राष्ट्रको रक्षक राष्ट्रको प्रति जब उत्तरदायित्व र जिम्मेवारी राष्ट्रको विकास अनि सत्य आस्थाको रक्षा गर्नको निम्ति हामी पनि पछि हट्नुहुन्न र दोस्रो नम्बर म तपाईँलाई भन्दछु यो घटना किन घटाइँदैछ भन्दाखेरि जस्तै भारतवर्षमा चाहिँ विभिन्न किसिमको धर्मयुद्धहरू अझै पनि गुजरात काण्डाहरू भइरहेको छ उत्तर प्रदेश काण्डाहरू भइरहेका छन् र मुस् विशेष गरिकन मुस्लिम र मुस्लिम र हिन्दूको चाहिँ द्वन्द्व चाहिँ भारतमा छ मलाई कता कता यहाँनिर चाहिँ यसरी पनि मलाई चाहिँ महसुस अहिले चाहिँ मैले एउटा मनमा लागिरहेको छ कि मैले यस्तो किसिमको पनि महसुस गरिरहेको छु कि कतै नेपालमा खिसानहरूलाई चलाएर खिरसानमाथि चाहिँ आक्रमण गरेर यहाँ हिन्दू अतिवादीहरूले नेपालमा रहेको मुस्लिममाथि आक्रमण गर्नु र धावा बोल्न त खोजेको छैन यो पनि हुनु सक्दछ किनभनेदेखि चाहिँ चा। नेपालमा रहेका मुस्लिममाथि आक्रमण गर्नको निम्ति उहाँहरूले चाहिँ इसाईमाथि आक्रमण गरेर एउटा बाटो अप्नाएको जब सद्भाव भत्किन्छ त्यसपछिबाट खिर्स्यान खिरसान माथि होइन यी हिन्दू अतिवादीहरूले यी उहाँ जुन किसिमको द्वन्द्व चाहनेहरूले सद्भाव भट्टना चाहनेहरूले उनीहरूको निशाना चाहिँ नेपालका मुस्लिममाथि हुनुसक्छ धर्मको नाउँमा हामीले काम गर्ने होइन ना, नि त नागरिकको हैसियतले काम गर्ने हो होइन हिन्दूले के गर्यो मुस्लिमले के गर्यो भन्यो भनेदेखि त्यही नै हो हामीले विखण्डन विखण्डनका विचारहरू ल्याउने किराँतले के गर्यो हो होइन हामी नेपाली भएर नेपालको निम्ति के गर्यौँ त्यो चाहिँ सोधौँ न हो त्यो कुरा चाहिँ सबै चाहे हिन्दू चाहे आस्थाको आधारमा हिन्दूवादी हुन् बुद्धिस्टवादीहरू हुन् किराँतहरू हुन् मस्टर धर्मका हुन् अनि खिर्सियनहरू हुन् धर्मले के गर्यो होइन तर नेपाली भएर नेपालको नागरिकको हैसियतले के पायो र के के दियो भन्ने कुरातिर हामी लाग्नुपर्छ यदि हामी यो धर्मले के गर्यो त्यो धर्मले के गर्यो हामीले यो गर्यौँ त्यो गऱ्यौँ भनेर त्यही अभिव्यक्ति चाहे खिर्सियानले हुन् चाहे हिन्दूले हुन् चाहे मुस्लिमले हुन् चाहे बुद्धिस्टहरूले चाहिँ कसैले पनि झुन्डाले पनि समूहले पनि आफ्नो समूह आफ्नो आस्थाको आधारमा चाहिँ देश देशप्रतिको चाहिँ के अरे भनेदेखि ल देशप्रति दिनुपर्ने दायित्वको चाहिँ मूल्याङ्कन गर्न थाल्यो भने त्यहीँपछिबाट नै विखण्डन आउँछ ए मुस्लिमले हामीले गरेको छौँ हामी कहाँ आऊ बुद्धिस्टले हामीले गरेको छौँ हामी कहाँ आऊ हिन्दूले हामीले गरेका छौँ विखण्डन होइन हामी ने यो नेपालका चाहे भूमिपुत्रहरू यो देशका नागरिकहरू का भएको कारणले यो भूमिको रक्षा यो भूमिको प्रति योगदान र यो नेपालमा रहेको ना समाजप्रति हाम्रो लगानी उत्तरदायित्व के छ त्यो कुरा चाहिँ जान्नु पर्दछ सबैले सबै धर्मले जान्नु पर्दछ आस्था भन्ने कुरा चाहिँ व्यक्ति विशेषको कुरो हो देश विशेषको कुरो होइन त्यसैले देश विशेषको कुरो होइन देश विशेषको कुरो भनेदेखि त यहाँनिर देश विशेषको कुरो के अरे धार्मिक सापक्ष हुँदाखेरि चाहिँ कुनै पनि एउटा जाति एउटा जातिले को रा चाहिँ राज्यको कारणले नामाङ्कन गरिएको कारणले नै र एउटा जातिमा चाहिँ सि एउटा सीमित भएको कारणले नै धर्मनिरपेक्ष घोषणा गरिएको छ कि राज्यको धर्म हुँदैन तर धर्म चाहिँ व्यक्तिको हुन्छ चा, र व्यक्तिहरू चाहिँ राज्यप्रति चाहिँ नागरिकको हैसियतले उत्तरदायी बन्नुपर्छ भन्ने कुरो हो हामी खिर्सान आफैन यो गऱ्यौँ त्यो गऱ्यौँ यसरी गऱ्यौँ नेपाली भएर गरेँ भन्नु चाहिँ हामीले पनि सिक्नु पऱ्यो के खिर्सानले पनि हो म यो देशको भूमिपुत्र हुँ म यो देशको नागरिक हुँ त्यसैले म यो देशप्रति मेरो माया ममता छ र म योगदान दिन्छु भन्ने कुरा चाहिँ मैले लिनु पर्यो हरेक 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 आस्थाका व्यक्तिले यो लिएपछि उसले आस्थाको आधारमा होइन नागरिकको हैसियतले नागरिकको आधारमा उसले चाहिँ दे देशप्रति समर्पित हुनुपर्छ त्यसले हामीलाई देशले हो नि हामीलाई एक बनाउने हो कि न जातिले धर्मले विश्वासले हामीलाई एक बनाउने होइन नेपाल भन्ने देशले हामीलाई एक बनाएका छन् त्यसैले हामी सबै जुन जुन आस्थाको धर्मनिरपेक्ष देश हो हो त्यसैले व्यक्ति धार्मिक सापेक्ष आस्थाको सापेक्ष भए पनि यो देश धर्मनिरपेक्ष देश हो त्यसैले हामी चाहिँ देश कुनै व्यक्तिको ख्रिस्टियनको पनि होइन बुद्धिस्टको पनि होइन के अरे मुस्लिमको पनि होइन किराँतको पनि होइन यो देश नेपालीको हो र सबै हामी नेपाली भएको कारणले गर्दाखेरि हामीले नेपालको निम्ति नागरिकको हैसियतले हामीले काम गर्नुपर्छ क्रिस्चियनले के गर्यो होला गर्यो होला हिन्दूहरूले के गर्यो होला गरे होला होइन आफ्नो आफ्नो आस्थाअनुसार जे जे दिनुपर्ने योगदान दिए होला तर अब अबको दिनहरूमा हामीले हामी हाम्रा अभिव्यक्तिहरू हाम्रा परि हाम्रा किसिमको प्रक्रिया हाम्रा किसिमका जुन किसिमको के हामीले जुन किसिमको गर्ने कार्य चाहिँ म खिरसान भएको कारणले मैले यो गरेको होइन म नेपाली भएको कारणले मेरो देश नेपाल भएको कारणले र सबै नेपाली, नेपाली दाजुभाइ नेपालीहरू दाजुभाइ भएको कारणले र सबै नेपालीहरू ने दिदीबहिनी भएको कारणले चाहिँ मैले देशप्रति समर्पित हुनु पर्यो यो चाहिँ नागरिकको दायित्व हो आ आस्थाको आधारमा आफ्ना आफ्नो आस्था र आफ्ना आफ्नो मन्दिरमा आफ्नो आफ्नो भगवान्मा आफ्नो आफ्नो ईश्वरमा समर्पित हुने आस्थाको आधारमा तर नेपालीको आधारमा हामी नेपालप्रति समर्पित हुनुपर्छ त्यसले चाहिँ हामीले एउटै सूत्रमा बान्दछ र एकबद्धता चाहिँ कायम गर्दछ धार्मिक सद्भाव भन्छ आस्थाको आधारमा सद्भाव राख्ने हो सद्भाव भनेको चाहिँ कसैले मलाई पनि इज्जत दियोस् मैले पनि अरूलाई इज्जत दिने कुरा हो अरूको आस्थाहरू अरूको आस्थाहरूलाई अप्नाउने नअपनाउने कुरा आफ्नो सो विचारमा रह्यो तर प्रत्येक आस्थाहरूको कदर गरिनु पर्दछ प्रत्येक आस्थाहरूको चाहिँ त्यसलाई सद्भाव भन्छ सद्भाव भनेको मलाई मात्रै मान्नु होइन मैचक बाब भनेको तपाईलाई पनि मान्नु हो अरूलाई पनि मान्नु हो हैन त्यो मान्नु भनेको उनीहरुको धर्मलाई चाहिँ अपनाउनु होइन तर उनीहरुको धर्मलाई इज्जत दिनु हो हामीले त्यो पनि सिक्नु पर्दछ दा हिन्दूहरुले दाजुभाइहरूले बुद्धिस्टहरूलाई दाज बुद्धिस्ट दाजुभाइहरूले हिन्दूहरूलाई ख्रिस्चियनहरूले हिन्दूलाई मुस्लिमलाई हामीले पनि यो कुराहरु गर्नु पर्दछ त्यसैले गर्दाखेरि धर्म कसैको पेवा हुँदैन है पेवा हुँदैन आफ्नो आफ्नो सहयोग कुरा हो राज्य पनि कसैको पेवा हुँदैन तर धर्म चाहिँ व्यक्तिगत चाहिँ हुन्छ हो त्यसैले गर्दा यो मेरो हो यहाँ म मात्रै बस्नु पाउनु पर पर्दछ तिमी बस्न पाउँदैनौ भन्ने कुरा यस्तो नै नै गर्ने हो भनेदेखि त यो सापेक्षको कुराहरू आउँछ निरपेक्ष चाहिँ त्यहाँनिर चाहिँ निरपेक्ष चाहिँ विफल भएको देखिन्छ हामी धर्मनिरपेक्षको देशमा रहेको राज्यले जुन संस्कार संस्कृति मान्दै आएको छ त्यसप्रति हाम्रो सद्भाव छ हो नमान्नुहोस् भन्दैनौँ हामी तर राज्यले हामीले पनि मान्न पाउनुपर्छ हाम्रो आस्थाको आधारमा हामीले पनि आफ्नो आस्थालाई चाहिँ बिना बिना डर बिना स्वतन्त्र तरिकाले स्वविवेकले हामीले पनि आफ्नो आस्थालाई अभ्यास गर्नु पाउनु पर्दछ म यो समयमा नेपाल सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई म धन्यवाद दिन चाहन्छु उहाँ असाध्यै नै उहाँ आफ्नो आस्थामा भए तापनि राज्यप्रति नागरिकप्रति समाजप्रति उहाँको आफ्नो एउटा सुरक्षाको प्रतिभूति दिनको निम्ति चाहिँ र जति पनि यो दर त्रसमा बाँचिरहेको यस्तो महलमा चाहिँ उहाँले सुरक्षाको अनुमति दिलाउनको निम्ति जुन किसिमको सद्भाव सबै धर्मका व्यक्तिहरूलाई बोलाएर उहाँले एक किसिमको सद्भाव मिटिङ गर्नुभयो म उहाँलाई धन्यवाद दिन चाहन्छु हो हामीसँग नारायण काजी श्रेष्ठ माननीय नारायण काजी श्रेष्ठ जस्तै गृहमन्त्री आउन् उहाँको आस्था आफ्नो ठाउँमा होला नि हाम्रो आचाधन तर मैले जान्न बुझ्न आएमा हामी न्युजहरूमा देख्छौँ कि अब यो हाम्रो सुरक्षा निकायका जस्तै सशस्त्रका अनि अनुसन्धानका सश शा, सशस्त्रका भन्दा नि अनुसन्धानका र हाम्रो जनपदका प्रहरी जुन सुरक्षा संयन्त्रको एउटा ठाउँ के छ भनेदेखि यहाँ मानिसहरूले चाहिँ धर्मको uh, नाउँमा आस्थाको नाउँमा यो देशमाथि चाहिँ खा के अरे सद्भाग भड्काउनका निम्ति मास्लो निकायदेखि तल्लो निकायसम्म चाहिँ उहाँहरूले चाहिँ त्यस्तो किसिमको सञ्जाल बनाएको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई सूचना प्राप्त भएको कारणले उहाँहरूले गृह गृहमन्त्रीजीलाई चाहिँ ब्रिफिङ गरिसकेपछि गृहमन्त्रीजीले चाहिँ यसप्रति चासो देखाएर यो सद्भाव मिटिङ बनाउनु भएको बोलाउनु भएर चाहिँ सबैलाई अब यसप्रति उत्तरदायी र जिम्मेवारी पनि बनाउनु भएको छ हाम्रो खिसानको तर्फबाट पनि गए आफ्ना बा� विचारहरू राखे अनि विभिन्न धर्मकाहरू आए त्यहाँ किसिमको आफ्ना विचार राखे तर राज्यको तर्फबाट गृहमन्त्रीज्यूले चाहिँ सद्भाव नभटाउनको निम्ति र कसैले पनि आफ्नो स्वार्थका निम्ति कुनै किसिमको उृङ्खला उत्पन्न गराउने किसिमको क्रियाकलाप नगर्नका निम्ति चाहिँ उहाँले निर्देशन पनि सल्लाह दिनुभएको छ यदि त्यो किसिमको काम गरेको खण्डमा कानुनलाई अथवा कानुनलाई हातमा लिएर कसैले त्यस्तो गरेको खण्डमा गृह मन्त्रालय ला चुप लागेर बस्ने छैन कानुनमा म चाहिँ आफ्नो कारवाही गर्नेछ किन पनि गृहमन्त्रीज्यूबाट आदेश भएका छन् अथवा निर्देशन भएका छन् त्यसैले गर्दाखेरि हामीले यो देशप्रति माया गर्दछौँ भने देशप्रमा देशप्रति हामीले देशलाई बर्बाद गर्ने किसिमको अभिव्यक्तिहरू क्रियाकलापहरू गर्न हामीले हुँदैन म यो समयमा सबै धर्मलम्बीहरूलाई चाहे हिन्दू धर्मका आस्थाका हुन् चाहे बुद्धिस्टका हुन् चाहे किराँतका हुन् चाहे मत्सर धर्मका हुन् चाहे अरू जति पनि ख्रिस्चियनहरू हुन् अनि उहाँहरूलाई म के गर्दैछु भनेदेखि चाहिँ धर्मको नाउँमा आस्थाको आधारमा चाहिँ हामीले देशलाई विखण्डन गर्ने देशमाथि खेलबाड गर्ने काम चाहिँ हामी नगरौँ प्रार्थना गरौँ सबैले चाहिँ असल धर्मको नाउँमा असल काम गरौँ नागरिकको हैसियतले देशप्रति उत्तर दिएर जिम्मेवारी आउँ धर्मको नाउँमा धार्मिकताको काम गरौँ त्यसो भयो भनेदेखि हामी यो देशलाई देशलाई चाहिँ हामी साँच्चै नै एउटा हामीले चाहिँ एउटा शान्तिको देश भनेर कायम गर्न सक्दछौँ मैले अघि पनि तपाईँलाई तपाईँलाई भए मैले के चाहिँ नेपालमा त यस्तो देश हो अहिलेसम्म चाहिँ जातीय युद्ध भएको छैन नेपालमा त यस्तो देश हो धर्मको नाउँमा जो युद्ध भएको छैन अनि इभन राजनीतिको नाउँमा पनि युद्ध भएको छैन हो जनयुद्धहरू भए विभिन्न किसिमको क्रान्तिहरू भए तर यो क्रान्ति चाहिँ देशको नाउँमा एउटा देशमा एउटा राज्य सत्ता बदल्नका निम्ति थिए तर जाति जाति पार्टी पार्टीको कुरोहरू थिएन त्यसैले गर्दाखेरि हामीले ती जी जे भएको छ हो अन्तत गर्दा युद्धहरू नै भए तापनि त्यो हाम्रो निजी मामला थिए वैदेशिक हस्तक्षेप वैदेशिक कुनै पनि थिएन निजी मामला थिए आज पनि हामीसँग त्यस्तो किसिमको भिन्न विचारहरू हामीले एक्लर्कोलाई चाहिँ टसल दिने बाधा पुर्याउने काम छ भने अझै पनि यो हाम्रो मामला हो लेस हामी सबैजना बसेर कुरा गरौँ न त हिन्दू दाजुभाइहरू आउनुहोस् खिस्टियन दाजुभाइहरू आउनुहोस् हामीले कसको निम्ति कहाँ बाधा पुर्यायौँ हामीले के गर्नुपर्छ के गर्नु हुँदैन अरूको निम्ति के गर्नु अरूको निम्ति हामीले के चाह इच्छा राखौँ उहाँ अरूले हाम्रो लागि के इच्छा राखौँ भन्ने कुरा चाहिँ हामी टेबलमा बसेर समस्या समाधान गरौँ ताकि हामीलाई बाहे हस्तक्षेप ख्रिस्टियनहरू दाजुभाइहरूले नि के भन्छन् ए हाम्रो त अमेरिका बेलायत यीहरू चाहिँ विभिन्न राष्ट्रहरू चाहिँ यी नेपालमा खनिन्छन् यस्ता किसिमका विदेशीले हामीलाई चाहिँ विदेशका संसारभरिको विदेशीलाई बोलाएर चाहिँ नेपालमा यस्ता किसिमका अभिव्यक्ति पनि हाम्रो खिरसायान दाजुभाइले दिएका छन् म खिर्सियान दाजुभाइलाई पनि त्यस्ता किसिमको अभिव्यक्तिहरू दिने अनि हिन्दू हिन्दू दाजुभाइले के भन्छ हामी पाँच हजार दस हजार नङ्गा बाबा ल्याउँछौँ हामी विदेशका हिन्दूहरूले दिएको जति पनि सहयोग लिनलाई तयार छौँ किन नेपालको माटो आफ्नो आमाको छातीमा बसेर विदेशीहरूको चाहिँ ओकालत गर्ने विदेशीको कुरा गर्ने यो चाहिँ कतपि हामीलाई नेपाली भएर नेपालको माया गर्ने नेपालको निम्ति धर्म मान्ने नेपालको निम्ति कर्म गर्नेलाई चाहिँ यो सुहाउने कुरा होइन त्यसैले गर्दाखेरि यस्ता किसिमका चाहे कुनै पनि कुनै पनि समूहबाट यस्ता किसिमका अभिव्यक्तिहरू नदिउँ हामी हामी त्यस्ता किसिमको केही हामी एक अपस्तामा त्यस्ता किसिमका चित्ता बुझेका कुराहरू छैनन् भनेदेखि हाम्रो हिजो मात्रै अन्त हिजो मात्रै जुन किसिमको राज्यको तर्फबाट हाम्रो माननीय गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यूले जुन किसिमको एउटा संयोजन गरेर उहाँले जुन किसिमको सद्भावमा सबैलाई सही गराउनु भयो हस्ताक्षर गराउनु भयो यो अति सरह राम्रो काम छ अनि हामीले जुन राज्यप्रति एउटा राज्यको सुरक्षा संयन्त्रबाट हामीले चाहिँ जुन किसिमको प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई कायम गर्नको का निम्ति अब हामी सबै सबै धर्मका चाहिँ हामी ज उत्तरदायी र जवाबदेही हुनुपर्छ र हामी खिर्सनहरूले पनि यस देशको निम्ति प्रार्थना गर्नुपर्छ यो शान्ति हामी पिसकिपर भन्छौँ हामी चा। चाहिँ एउटा शान्ति राख्ने मात्रै होइन तर शान्ति स्थापना गर्ने पनि त्यसैले देश गर्दाखेरि देशप्रति हामीले शान्ति यो देशलाई मा शान्ति खिसको शान्ति अनि एउटा भौतिक शान्ति एउटा राज्यप्रतिको एउटा के भन्ने शान्ति स्थापना गर्नको निम्ति हामीले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरामा पनि हामीमा पनि विचार मन्थन गरिनुपर्छ र त्यो अनुसार हामी चाहिँ काम गर्नको निम्ति तयार हुनुपर्छ कहिलेकाहीँ जान्नेले काम गरेन भने नजान्नेले काम गरे भने बिगार्छ भनेर भन्थ्यौँ अथवा बुद्धिमानी मानिसहरू चाहिँ सेक्सपियरले होला मलाई लाग्छ है देशका देशका इन्टलेक्चुअल होइन दक्ष र दक्ष र सक्षम व्यक्ति चाहिँ चुप लागेर बस्यो भनेदेखि चाहिँ असफल व्यक्तिहरूले चाहिँ मौका पाउनेछन् र त्यो मुद्दालाई नै असफल बनाउने छन् त्यो देशै असफल बनाउने छन् सराज्य साथ नै असफल बनाउने छन् भने जस्तै हाम्रा मलाई कहिले त ताजुब लाग्छ भन्छ नि हाम्रो नेपालका खिसानको लिडिङ सङ्घ संस्थाहरू हाम्रा अग्रजहरू हाम्रा व्यक्तित्वहरूले ठिक तरिकाले देश खिरसानाहरूलाई सम्बोधन गर्ने नगरिदिएको कारणले पनि र अगुवाई नगरिदिएको कारणले पनि गल्ती व्यक्तिहरूले ख्रिसको नाममा ख्रिसको नाउँमा चाहिँ अगुवाई गर्ने मौका पाए उनीहरूले ख्रिसको गन्तव्यतिर होइनन् उनीहरूले आफ्नो आफ्नो स्वार्थको गन्तव्यतिर चाहिँ हामीलाई लिएर गए होइन त्यसले गर्दाखेरि उनीहरूले चाहिँ ख्रिस्चियनहरूलाई खिसको गन्तव्यतिर होइनन् उनीहरूले आफ्नो स्वार्थको गन्तव्यतिर दोहोऱ्याएको कारणले गर्दाखेरि नै हरेक धर्मको नाउँमा संस्थाको नाउँमा पदको नाउँमा पैसाको नाउँमा उहाँहरूले चाहिँ द्वन्द्वमा चाहिँ राख्नु भएको छ यो बाइबलको विरुद्धमा छ र उहाँहरूलाई एउटा भन्छ नि एउटा भालेले भन्थ्यो अरे उदेक लाग्छ है मलाई पनि एकदम उद्वेग लागिरहेको छ हो हामीलाई चाहिन्छ चा, जिम्मेवारी चाहिन्छ चा, रिसोर्सेसहरू चाहिन्छ हामीलाई चा, चाहिँ समूह चाहिन्छ चा। तर त्यसलाई आफ्नो स्वार्थ केन्द्रित हो आफ्नो महत्त्वकाङ्क्षी भएर आफ्नो अभिलाषा केन्द्रित गरिनुहुन्न म ख्रिसका ख्रिसका ख्रिसको निम्ति ख्रिस्चियनको निम्ति भन्ने साथीहरू चाहिँ आफ्नो पेटको लागि होइन आफ्नो त्यो कुर्सीको लागि चाहिँ एक्लै अर्को माथि आक्रमण गर्न एक्लै अर्को माथि मुद्दा गर्न एक्लै अर्को माथि हिलो छेप्नको निम्ति पनि उहाँहरू पछि पर्नु भएन म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हिन्दू दाजुभाइहरूले मसो घसे त्यो एउटा भौतिक र शारीरिक मात्रै थियो तर खिरसायनले खिर्सानमाथि जुन आक्रमण गरिरहेको छ चा, यो चाहिँ भौतिक होइन यो चाहिँ आत्मिक आक्रमण हो नैतिक आक्रमण हो हामी सबैले चाहिँ यो समय यस्तै किसिमको निरन्तरता दाजुभाइले गर्छन् भनेदेखि अब हामी पनि बोल्नुपर्छ र खिरसान समुदायहरूले हामीले नैतिक जिम्मेवारी पनि लिनुपर्दछ हामी बेचेत भएको छौँ अब यहाँनिर चाहिँ एक किसिमले एकजनालाई मस त्यो हिन्दू दाजुले त एउटा समूहले त एकजनालाई मात्रै मसो दल्यो तर यहाँ हाम्रो खिरसानहरूले चाहिँ सयौँ लाखौँ लाखौँ दाजुभाइलाई आज मसो दलेर हामी अर्को दोस्रो समूहको पछि गहिरा इसाहरूको पछि हामी मसो दलिएर चाहिँ हाम्रो मुख देखाउनै नहुने गरिकन बुल्नै नहुने गरिकन हाम्रो मुखहरू बन्द गरिदिएका छन् अनि हाम्रा अनुहारहरू लाजले भनेछ त्यसैले तपाईँहरू संस्थाको नाउँमा पैसाको नाउँमा पदको नाउँमा मुद्दा हाल गर्नुहुन्छ पिटा पिटापिट ठेलाठेल गर्नुहुन्छ खबरदार भोलि यसको हिसाब किताब तपाईँले परमेश्वरको अगाडि र खिस्टियन कम्युनिटीको अगाडि खिर्सियन समाजको निम्ति तपाईँले बुझाउनु पर्छ त्यसैले तपाईँहरूलाई म सोचिएर आउनुहोस् अझै पनि तपाईँहरू हाम्रो दाइहरू हुनुहुन्छ हाम्रो भाइहरू हुनुहुन्छ होइन हामी सोचिएर एक्लै अर्काको क्षेमा क्षमा छुट गरेर एक्लै अर्को प्रतिको चाहिँ आफ्नो एउटा समूहमा बसेर हामी एक्लै अर्काको मनहरू धोएर फेरि हाम्रो शिर टाढो हामीले चाहिँ गरौँ विभिन्न समाजहरू मिलेर चाहिँ हामी ख्रिसको निम्ति होइन हामी यसै त हेर्नुहोस् बाह्य शक्तिसँग द्वन्द गर्नु नेमियाको जस्तो लाग्छ क्या मलाई होइन नेमियालाई चाहिँ बाह्य शक्तिले आक्रमण गरिरहेको थिए आफ्नै भाइहरूले पनि है एरुसलिमको पर्खाल निर्माण गर्दाखेरि विद्रोह गरिरहेका थिएँ यहाँनिर चाहिँ हामी हामी बाहिरको सतवाट त सतवाट त पनि आइरहेको छ अनि एकले अर्कोलाई आक्रमण गरेर एकले अर्कोलाई खिस्टियनले ख्रिस्टियनलाई पनि सतवाट दिइराखेको छ यो कदापि बाइबलको पक्षमा छैन यो कदापि परमेश्वरको इच्छा होइन यदि कोही पनि खिस्टियन दाजुभाइहरू परमेश्वरको इच्छा विरुद्धमा जानुहुन्छ भनेदेखि तपाईँ चाहिँ तपाईँले हिसाब किताब बुझाउनु पर्छ तपाईँहरू चाहिँ स्वर्गीय सजाइको सहभागी हुनुपर्दछ तर यो परमेश्वरको इच्छामा तपाईँहरू हामी रहेर गयौँ भनेदेखि हामी त परमेश्वरको अनन्त स्वर्गीय आशिषको सहभागी हुनुपर्छ हाम्रो लक्ष्य भनेको त्यता हो होइन हामी एउटा एउटा त्यो मकेर जाने डढेर जाने कुर्सीको लागि यत्रो लडाइँ एक छाक भातको लागि यत्रो लडाइँ यत्रो लडाइँ यो कदापि बाइबलको पक्षमा छैन कदापि बाइबलको पक्षमा छैन त्यसैले गर्दाखेरि म यो समयमा हाम्रा नेतृत्वमा रहेका लिडिङ अर्गनाइजेसनहरू नेतृत्वमा हामी चाहिँ मण्डलीलाई र ख्रिस्चियन दाजुभाइहरूको चाहिँ हामी एउटा अगुवा हौ हामी अगुवाई गर्दैछौँ भन्ने दाजुहरू अग्रजहरूलाई पनि अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो आह्वान गर्न चाहन्छु तपाईँहरू यो समयमा बोल्नुपर्छ तपाईँहरूले सबैलाई एउटा टेबलमा ल्याउनु पर्छ एउटा गलेन्जामा पर्छ अनि त्यसपछिबाट एउटा मुहुर्त सल्लाह र निष्कासन दिएर हामी खिर्सियन यो तिस लाख चालिस लाख दस लाख बिस लाख जे जति नेपालमा खिर्सियन आस्थाका व्यक्तिहरू छन् तपाईँ चाहिँ नेतृत्वदायी भयो भने आफूलाई नेतृत्व अगुवा सम्झनु छ भनेदेखि हामीलाई अगुवाई गर्नु अब अन्तिममा संस्थाभन्दा आस्था ठुलो हुन्छ हामी आस्थालाई रक्षा गर्ने हो संस्थालाई रक्षा गर्ने होइन संस्था भनेको कुरो आज छ चा भोलि छैन आस्था भनेको आनन्द हुन्छ हामी आस्थावादीहरूले संस्थाको कुरा लिएर लडाइँ नगरौँ एक्लै अर्काका बदनाम नगरौँ र नेपालमा अर्को कुरो के भन्न चाहन्छु भनेदेखि हामी खिर्सेनलाई दोस्रो पक्षहरूबाट चाहिँ त्यो किसिमको आक्रमण गरिन्छ त्यो किसिमको चाहिँ हामीमाथि चाहिँ अभियोग लगाइन्छ चा, भनेदेखि चाहिँ त्यस त्यसका किसिमका क्रियाकलापप्रति नेपाल सरकारले चाहिँ नियन्त्रण गर्नुपर्दछ चा। यदि खिर्स्यानको पनि खिरसानको पनि सरकार हो भन्ने कुरा अनुभूति दिलाउने हो भने यदि खिर्स्यानको पनि खिर्स्यानको हो भनेदेखि हो अहिले त्यत्र भिडियोमा देखिएका छन् उनीहरूलाई उनीहरूलाई चाहिँ कारवाही गरिएको छ कि छैन हो उनीहरूसँग मेलमिलापको निम्ति गरिएको छ कि छैन उनीहरूलाई पक्रो गरिएको छ कि छैन उनीहरूलाई कानुनको दायरामा ल्याएको छ कि ल्याएको छैन म गृह मन्त्रीज्यूलाई चाहिँ मैले धन्यवाद दिन्छु हो तर उहाँको त्यतिमा मात्रै भएन जम्मा गर्नु मात्रै होइन हामी हाम्रा दाजुभाइमाथि यो आस्थामाथि आस्थामाथि आक्रमण गर्ने व्यक्तिहरूलाई यो देशमा कानुन छ भने कानुनको दायरामा ल्याएर हामीलाई सुरक्षाको अनुभूति दिलाउनु पर्यो त्यसैले त्यस त्यसपछि हामी भन्न सक्छौँ कि के अरे भनेदेखि धर्मनिरपेक्ष र गणतन्त्र चाहिँ यो देशमा सार्थक भयो भन्ने कुरा त्यसपछि मात्रै हामीलाई थाहा छ अनि अनि धर्म नत्र भनेदेखि कुनै एउटा देश कुनै एउटा धर्म एउटा जाति एउटा वर्गको हाल मुहले गर्दछ भनेदेखि त्यसो भएदेखि गणतन्त्र खोइ गणतन्त्र खोइ त्यसैले गर्दाखेरि Um, हाम्रो गृहमन्त्रीज्यू चाहिँ कानुन पालना गराउन र गर, गर्न र गराउनमा चाहिँ एकदमै कतिबद्ध त छु भन्ने कुरा उहाँको अभिव्यक्ति छ हामी सम्पूर्ण नेपाली इसाईहरू लगायत नेपालीहरूले यो आशा गर्दछन् कि तपाईँको सुशासन र तपाईँको तपाईँको कानुनप्रतिको सुरक्षाप्रतिको प्रतिभूति सरी अनुभूति सबैले चाहिँ महसुस गर्नु पाउनु पर्दछ र त्यो नै म अन्तमा भन्न चाहन्छु र हामी खिरसान दाजुभाइ दिदीबहिनीहरूले पनि हामी देशको निम्ति प्रार्थना गरौँ हामी जे गर्न सक्छौँ त्यो असल गरौँ र मैले भन्छु कि संस्था गाउन हुन् संस्थाको निम्ति लडाइँ गर्नुपर्ने कारण छैन लड्नु नै पर्छ भनेदेखि खिरसायन आस्था बचाउनको निम्ति हामी र परमेश्वरको महिमाको कुर्सी बचाउनको सिंहासन बचाउनको निम्ति हामी युद्ध गरौँ न प्रार्थनाको युद्ध गरौँ न एक हौ न काठको कुर्सीमा हामी लडाइँ गर्ने हाम्रा हाम्रा संस्था संस्थाका संस्थापकहरू संस्थालाई चाहिँ आफ्नो के अरे संस्थालाई चाहिँ आफ्नो जीवन सम्झान्नेहरूले चाहिँ त्यो काठको कुर्सी जलेर जान्छ कुहिर जान्छ यदि तपाईँ काठको कुर्सीको लागि लड्दै हुनुहुन्छ भने चा तपाईँले चाहिँ सिंह सुन चाहिँ स्वर्गको त्यो सुनको सिंहासन त्यो पत्थरले गरेको महिमाको सिंहासन गुमाउनु हुनेछ यही म चुनौती दिन चाहन्छु खिसान दाजुभाइलाई म यो दिन चाहन्छु तपाईँहरू अहिले जुन किसिमको खिर्सियन हामीलाई बाह्य बाहे शक्तिले हामीलाई आक्रमण गरेर कमजोर तुल्याएकोमा गरे चाहिँ खिर्सियानले खिर्स्यानमाथि गरेर चाहिँ आफ्नै भाइलाई चाहिँ मृत्युको मुखमा कानुनको मुखमा लाउँदै हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरको सिंहासनको सेवक होइन चाहिँ होइन हामी होइनौँ हामी त त्यो थो थोत्रे कुर्सीको सेवाकहरू हौँ र त्यसैले थोत्रे थोत्रे कुर्सीको सेवकहरू थोत्रे कुर्सी नै तपाईँको इनाम हुनेछ परमेश्वर सिंहासनको सेवकहरू सिंहासन प्राप्त गर्नेछन् र म यही धन्यवाद साहित म यही कुरा भन्न चाहन्छु